तपाईँ राजाको सबभन्दा नजिकको पात्र पछिल्लो कति भयो भेट्न भएको अब सबभन्दा नजिकको पात्र भन्नुभयो अब राजाको सबै साझा अब राजेन्द्र लिङ्गेजीले पनि अब तपाईँको चाहिँ ब्याङ्क ठग्ने भनेर चाहिँ हिजो बोलिरहनु भएको थियो म यो अनावश्यक कुरा हो हेर्नुहोस् ब्याङ्क ठग्थ्यो भने आज ब्याङ्क ठग्या मान्छे बाहिर हुन्छ ब्याङ्कले कारोबार कारबाही गर्छ नि त त्यस कारण यी इत्यादि कुराहरू चाहिँ व्यक्ति तपाईँको व्यक्तिगत रूपमा चाहिँ तपाईँको जुन आइरहेको छ नि जबकि मुद्दा एउटै छ काम एउटै गर्नु छ के राजेन्द्र लिङ्गदेन्द्रले मात्रै राजा ल्याउनुपर्छ भन्ने छैन नि दुर्गा पर्साले ल्याउन सक्छन् राजा त साझा हो नि भोलि पर्सनल्ली राजा भन्यो भने पनि हामीले समर्थन गर्छौँ भोलि एमाले काङ्ग्रेसले राजा हामी त सबैले राजा भनिदिउन् सबैले राजा भन्नुपर्छ राजा यस्तो संस्था हो त्यो शेखर शेखरङ रामाजीको नजिक भन्नुभयो नि त्यो होइन कसैको नजिक नजिकै उहाँ सबै नेपालीको बराबर देश सङ्कटमा गएको बेलामा एज ए राजा उहाँले दायित्व निर्वाह गरेको हो जसलाई गलत अर्थ लगाएर विदेशीको कुरा सुनेर तपाईँको चाहिँ विदेशी उचालेर सत्ता स्वार्थको लागि जो नेताहरू ला आए त्यसले मुलुकलाई कहाँ पुर्यायो त आज देशको स्वाभिमान कहाँ छ देशको गौरव कहाँ छ नेपाली जनताको अवस्था के छ आज किन एक करोड दाजुभाइ विदेशिनु परेको छ आज किन हाम्रा चेलीबेटीहरू विदेशको डान्सबारमा पुग्नु परेको छ आज ब डिब्बाका डिब्बा लासहरू आइरहेका छन् आज रोज इकोनोमी फेल छ बजेट घाटा हेर्नुहोस् वैदेशिक ऋण हेर्नुहोस् आन्तरिक ऋण हेर्नुहोस् रिभेन्यू हेर्नुहोस् कहीँ छ यस्तो अवस्था देशलाई पुर्याएर अब तपाईँ कुनै पनि बेला कर्मचारीले तलब पाउन नसक्ने अवस्था हुन्छ राप्रपा भनेको राजा स्थापना गर्नुपर्छ भन्ने चा पार्टी चाहिँ हो त राजाको आफ्नो पार्टी होइन राजाको आफ्नो पार्टी राजा हुँदैन उहाँलाई राष्ट्रपति बनाइनु हुन्छ भन्ने निचोड निकाल्नुहोस् कि त उहाँको कुरा गलत हो भने सोल्युसन हाम्रो हिसाबमा त्यो सोल्युसन होइन त्यो टेम्पोररी कुरा हो त्यसले सोल्युसन दिएन राजा भनेर चाहिँ कस्तो भनौँ नि राजा भनेको टिप्पणी गलत हो भनेर एकदम एकदमै सैद्धान्त हाम्रो हिसाबले हेर्दाखेरि चाहिँ बेल खाँदैन हामीले त्यो भनेको होइन तपाईँले केही निकाल्न सक्नु विज्ञप्ति निकाल्न सक्नु भएन रविन्द्र मिश्र विरुद्ध हाम्रो साथीहरूले यस्तो छ हरेक कुरा झिना मसिना कुरामा लडेर आपसमा सस्तो छिटो र फरफट्दो फाइबर नेट र आइपिटिपी भनेकै वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौँ नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ आज हामीसँग राष्ट्रवादी नेता शेखरजङ हुनुहुन्छ हजुर हजुर धन्यवाद नमस्ते शेखरजङ रायमाझीका अन्तर्वार्ताहरू अहिले पछिल्लो समय अलिकति कम छ त्यो कारणले म थोरै विषयवस्तुमा पहिला केन्द्रित रहन्छु अहिले राजावादीका आवाजहरू अलि बढी बाहिर आउन थाले पहिला पहिला पनि राजावादीका आवाजहरू आउँथे तर त्यति धेरै चासोको रूपमा थियो अहिले चाहिँ पूर्व राजा सडकमै गइसकेपछि यसको चर्चा अलि बढी भए धन्यवाद ठिक हो अब यो के छ भनौँला भने क्रमशः स्वर ठुलो भएर गइरहेको छ जनताले सुन्ने र बुझ्ने क्रम बढेर गएको छ र यतिखेर त झन् हाम्रो एउटा चर्चित आमालेबाट राजीनामा पनि गर्नुभयो दुर्गा प्रसाईजी उहाँले चाहिँ अहिले विभिन्न चाहिँ प्रमाणहरू उदाहरणहरू दिएर सक्रिय रूपमा आइरहेको हुनाले पनि र झापामा जो महाराधीराज पनि सवारी भएर कार्यक्रमको जुन दियो जलाउनु भयो उद्घाटन गर्नुभयो त्यसपछि यो अलि सरगर्मी चर्चाको विषय छ देशैभरि तपाईँ राजाको सबभन्दा नजिकको पात्र र धेरैले रह। राजासँग अलि बढी भेटघाट हुने पात्रको रूपमा तपाईँलाई लिने गर्छन् शेखरसँग चाहिँ पूर्व राजा ज्ञानेन्द्रको भेटघाट भइरहेको छ भन्छन् पछिल्लो कति भयो भेट नभएकोमा अब सबभन्दा नजिकको पात्र भन्नुभयो अब राजाको सबै को नजिकको टाढा भन्दा पनि मेरो पृष्ठभूमि के छ भने मेरो काका केशरजङ राझी राजसभाको सभापति पनि हुनुहुन्थ्यो महाराधी राजको राज्यारोहण भयो नि त्यो बेलामा राज परिषदको अध्यक्षको नाताले उहाँले नै उद्घोष गर्नुभएको थियो कि नेपालको राजा आजदेखि फलाना मतलब श्री पाँच ज्ञानेन्द्र बेकृष्ण शाहदेव भनेर जो घोषणा पनि गर्नुभयो र मेरो सुरुदेखि नै पृष्ठभूमि चाहिँ मेरो प्रधानमन्त्री मरिच सिंहसँग पनि म नजिक थिएँ मेरा कैयन आफन्तहरू त्यो बेलामा पनि कालमा पनि राजा देश भनेर लागिरहेको हुनुहुन्थ्यो र मेरो पृष्ठभूमि पनि म पनि त्रिचालिस वर्षदेखि लगातार म कुनै पार्टी दलगत हुन्छ नि तपाईँ यद्यपि राष्ट्र काङ्ग्रेस कम्युनिस्ट छोड्नुहोस् यद्यपि म राप्रभाव पनि छैन बुझ्नु भएन र त्यसले गर्दा के छ भने मेरो पृष्ठभूमि नै राजा समर्थक राजा यो देशमा चाहिन्छ भन्ने चा छ चा, र हाम्रो ऐतिहासिक के छ भन्नु होला भने हिजो नेपाल एकीकरणमा पनि हाम्रो पुर्खाहरू हाम्रा बाजेहरू चाहिँ जो लाग्नुभयो त्यसले पनि मलाई एउटा राष्ट्रवाद देशभक्ति एउटा परम्परावादी भन्नुहोस् होइन त्यो ऐतिहासिक महत्त्वको कुरा हुनाले यो देशको निर्माणसँग हाम्रो पुर्खा पनि गाँसिया हुनाले र त्यो बेलामाको चाहिँ जो तत्कालीन बडा महाराज पृथ्वीनारायण शाह बहादुर शाहहरू चाहिँ हाम्रा पुर्खाका चाहिँ कमान्डर हुनुहुन्थ्यो त्यसरी यो मुलुक निर्माण भएको हुनाले त्यो वंशको त्यो इतिहास त्यो विरासतले गर्दाखेरि म कहिले पनि राजालाई छोड्न पनि सकिएन र छोड्न पनि म यो मेरो जीवनकालमा छोड्ने कुरो पनि आउँदैन त्यसैले म राजासँग अनवरत रूपमा गाँसिएको छु र जहाँसम्म तपाईँले भेटघाटको कुरा गर्नुभयो अब मेरो यो अहिले पाँच छ महिनादेखि त मेरो दाजु बिरामी हुनुहुन्थ्यो त्यो सिलसिला म भारतमा पनि गएँ फेरि उहाँको चाहिँ देहावसन भयो काज क्रियाहरूको कुरा गरेँ गर्दाखेरि म धेरै भयो चाहिँ मैले भेट पाएको छैन भेट्न पाएको छैन तर म माराधीराजको चाहिँ सक्रियता देशप्रतिको चाह उहाँको चाहिँ चाहिँ देशको एउटा भविष्यको विषयमा उहाँको चिन्तनहरूसम्म नजिक छु अहिले केही दिन अगाडि राष्ट्रपतिको चर्चा हुँदै गर्दाखेरि राप्रपाका एक प्रभावशाली नेता रविन्द्र मिश्रले चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई राष्ट्रपति बनाउनु पऱ्यो भन्नुभएको छ होइन यो उहाँले बोलेका कुराहरूलाई कतिपयले हाँसोमा पनि उडाएका छन् कतिपयले होइन त्यहाँ आएर बस्दा पनि हुन्छ भन्छन् यो कति सही होला उहाँ राष्ट्रपति बन्नु हो रविन्द्रजीको मैले त्यो हेऱ्यो भने उहाँको स्ट्याटस एक त उहाँले राजालाई राष्ट्र प्रमुखको रूपमा चाहिँ ल्याउनुपर्छ भन्नुभएको छ र अर्को चाहिँ तपाईँको राजाका गल्ती अब माफ गर्नुपर्छ भन्नुभएको छ हामीले हिजो राजाका कालमा पनि नजिकबाट निहाल्दाखेरि के थियो भन्नु होला भने राजा ज्ञानेन्द्रलाई ठुलो एउटा चाहिँ समस्या थियो देशमा नेपालीहरू मरिरहेका थिए सिपाही मरे पनि जनता मरे पनि नेपाली दाजुभाइ मरिरहेका थिए राजा गद्दीमा बसेर रा ठुल्ठुलो के हेरेर बसिरहेको त्यो गद्दी मात्रै बस्ने हो र देशको जिम्मेवारी त लिन पर्यो नि राजा भनेको त राष्ट्रिय अभिभावक राष्ट्रको पिता गार्जियन त नेपाली नेपाली मरिरहेको चाहिँ मजा लिएर गद्दीको स्वाद लिएर चाहिँ बसिरहने कि एउटा चाहिँ साहस गरेर एउटा देश बचाउने भन्ने हिसाबमा उहाँले केही शक्ति केही दिनको लागि त्यो पनि जनताकै सल्लाहमा उहाँले लिनुभएको हो तर उहाँको उद्देश्य चाहिँ प्रजातन्त्र मासौँ आफै शासन गरौँ भन्दा पनि त्यो समस्यालाई निकालेर फेरि जनताको नासो जनतालाई नै उहाँले मागेको त त्यही दुई अढाई वर्ष तिन वर्ष तिन वर्ष किन भनौँ उहाँले चाहिँ कङ्ग्रेसको चाहिँ शेरबहादुर देवबालाई प्रयोग गर्नुभयो सूर्यबहादुर थापाहरूलाई भन्नुभयो त चुनाव पनि गर्न नसक्ने अवस्था आइसकेपछि यतातिर त तपाईँको प्रजातान्त्रिक बाटो पनि अवरुद्ध भएको उता लडाइँ पनि गरिरहेको फेरि त्यहाँ विदेशी शक्तिहरूको चलखेल त्यो अवस्थामा राजाले बुझ्नु भएन एउटा साहस गरेको हो त्यो एउटा बहादुरी हो त्यो एउटा महान निर्णय हो हो त्यो बेलामा नेपाली जनताले उहाँलाई साथ दिनु पर्थ्यो जनताले साथ दिया पनि हुन् तर यी काङ्ग्रेस कम्युनिस्ट भनाउँदाहरू नयाँ दिल्लीमा गएर त्यहाँका चाहिँ जासुसी संस्थाहरूको चाहिँ इसारामा हिँडेर बाह्र बुद्धि गरेर नेपालको निर्णय हाम्रो चाहिँ एउटा राजनीतिक जो निर्णय हुन्छ नि त्यो हामीले हाम्रै देशमा हाम्रै टेबलमा हामी नेपाली बसेर गर्न सक्ने जो हाम्रो चाहिँ जुन एउटा निर्णायक जुन त्यो अधिकार थियो निर्णायक शक्ति थियो त्यो आज भारतमा बुझा छन् नि त्यसले के भयो त आज देश अर्धपराधीन छ बुझ्नु भएन आज हरेक कुराहरू चाहिँ विदेशीको इसारा मेरो प्रश्नको सही उत्तर आएन पछि त्यहाँ तपाईँ अलिकति घुमाएर जानुभयो रविन्द्र मिश्रको स्टाटसलाई तपाईँले कसरी मान्नुभयो रविन्द्रजीको पृष्ठभूमि के छ भने उहाँ हिजो चाहिँ राजावादी हुनुहुन्थेन गणतन्त्रवादी हुनुहुन्थ्यो तर उहाँले देख्दै जाभयो बुझ्ने बुझ्दै जानुभयो एउटा पढे लेखिया एउटा बिबिसी जस्तो संस्थाको चाहिँ प्रमुख भएको हुनाले एउटा उहाँको दायरा ठुलो थियो र उहाँले बिजी बुझ्नुभयो हो यो देशमा त राजा चाहिँ रहेछ किनभने गणतन्त्रले पनि त परिणाम राम्रो दिन सकेन राजा चाहियो भन्नु भएन राष्ट्र प्रमुख राष्ट्रपति चाह्यो भन्नुभयो त्यसकारण उहाँ के हुनुभयो भने उहाँले विचार परिवर्तन गर्नुभयो उहाँले के भन्नुभयो भने विचारभन्दा माथि देश भन्ने साथ उहाँ राप्रपामा आउनुभयो त्यसपछि यतिखेर राष्ट्र प्रमुखको रूपमा उहाँले भन्नुभएको छ तर हामी के भन्छौँ भने हामीलाई राजा ज्ञानलाई राष्ट्रपति भएर दुई चार वर्ष चलाउन सोख होइन उहाँ के हो भने हाम्रो भू राजनीतिक अवस्थितिले गर्दाखेरि हामीलाई अनिर्वाचित बुझ्नु भएन कसैले निर्वाचित गरेको होइन अनिर्वाचित एउटा त थाई एउटा रेफ्रीको भूमिका गर्ने अभिभावकको भूमिका गर्ने एउटा राष्ट्र संस्था चाहिन्छ चा, जो यो देशको अपरिहार्यता हो तपाईँहरूको चाहना अनुरूप त त्यहाँ आएन तपाईँहरू जुन रूपमा राजा चाहियो राजा चाहियो भनेर रा, गएको पार्टीले नै राष्ट्रपति बनाउने भनेर रा, लभिङ गर्न थाल्यो यस्तो के सकिएछ भन्नुहोला भने जहाँसम्म राप्रपाको कुरा छ अब हामी तिनीहरूलाई सफ्ट लाइनर भन्छौँ किनभने मुद्दा त राजाको उठाएको छ मुद्दा त हिन्दू राष्ट्रको उठाएको छ अखण्डताको छ तर ती मुद्दाहरू उनीहरूको मुद्दा हुन् तर उनीहरूले के भने भने यो मुद्दा चाहिँ हामीले निर्वाचनको माध्यमबाट जनताको अहिमत लिएर हामीले दुई तिहाई बनाएर यो संविधान बढी परिवर्तन गर्नुपर्छ भन्ने उहाँहरूको लाइन अब त्यो उहाँहरू त्यसमा विश्वास गर्नुहुन्छ र केही सिटहरू जितेको पनि अवस्था छ र आज संसदमा केही आवाजहरू आइरहेका छन् यीलाई म डिनाई गरेर यो केही पनि होइन भन्ने पक्षमा म छैन यो पनि एउटा चाहिँ केही न केही नहुनु मामा भन्दा कानु मामा निको भन्छ नि केही न केही आवाजहरू बोल्नु भएको छ ज्ञानेन्द्र साईले बोलिरहेको छ त्यहाँ लिङ्गेजीलेहरूले बोलिरहनु भएको छ आज रविन्द्र मिश्रले पनि यी कुराहरू राख्नु भएको छ होइन त्यस कारण केही कुराहरू त्यसले टेवा पुगेको छ तर हामी म संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको एउटा अध्यक्षको नाताले म के भन्छु भने हामी चाहिँ विद्रोही हो हामी चाहिँ यो संविधानबाट तपाईँ कति वर्षमा तपाईँहरूले यो माग्दा माग्दै देशै सिद्धिसक्छ देशै टुक्रिसक्छ देशै तपाईँको चाहिँ चकनाचुर भइसकेपछि देशै नरहेपछि देशको अस्तित्व नरहेपछि देश पराधीन भइसकेपछि त कहिले र त्यस कारण हामीले समयमा गर्नुपर्छ okay. तपाईँले यो भन्नु सिधा कुरा तपाईँले रविन्द्र मिश्रको त्यो ट्विट गलत थियो होइन म के भन्छु भने उहाँले आफ्नो हिसाबले भन्नुभएको होला होइन पार्टीले त राजा भनिरहेको छ पार्टीको राष्ट्रपति भन्नु उहाँले चाहिँ अब सबै मिलाएर राष्ट्रपति भन्नुभयो अब त्यो दिँदै नदिनुभन्दा त्यो त्यहाँसम्म चाहिँ उहाँले आफ्नो किसिमले बोल्नु भएको छ त्यस म उहाँलाई विरोधै गरिहाल्ने पक्षमा छैन उहाँको मनसाय नराम्रो म देख्दिनँ तर तपाईँ एउटा एउटा निचोड निकाल्नुहोस् न उहाँलाई राष्ट्रपति बनाइनु हुन्छ भन्ने निचोड निकाल्नुहोस् कि त उहाँको कुरा गलत हो भनेर नट सोल्युसन हाम्रो हिसाबमा त्यो सोल्युसन होइन त्यो टेम्पोररी कुरा हो त्यसले सोल्युसन दिएन राजा भनेर चाहिँ कस्तो भनौँ नि राजा भनेको टिप्पणी गलत हो भनेर भनौँ एकदम एकदमै सैद्धान्त हाम्रो हिसाब हेर्दाखेरि चाहिँ बेल खाँदैन हामीले त्यो भनेको होइन तपाईँले केही निकाल्न सक् विज्ञप्ति निकाल्न सक्नु भएन रविन्द्र मिश्र विरुद्ध हाम्रो साथीहरूले यस्तो छ हरेक कुरा झिना मसिना कुरामा लडेर आपस आपसमा कोलाहाल मचाइरहेको पार्टीको एक हिसाबले उहाँहरू राजाको चाहिँ पूर्ण स्वामित्व फिर्ता हुनुपर्छ भनेर हिँडिरहेको मान्छे के छ भने हेर्नुहोस् काङ्ग्रेस कम्युनिस्टभन्दा रविन्द्र मिश्र निकै हाम्रो लागि पोजिटिभ छ बुझ्नु भएन तर अझै उहाँले कुरा बुझ्नुपर्छ राजाले गल्ती गरेको होइन गल्ती नेताले गरे, गरे काङ्ग्रेसले गर्यो कम्युनिस्टले गर्यो माओवादीले गरे त्यो गल्तीले गर्दा आज देशको अवस्था यो हो नि तपाईँ तपाईँको जुन धार छ त्यो धारमा बरु दुर्गा प्रसाद चाहिँ हिँडेको हो अब दुर्गा प्रसाद आउनु भएको छ उहाँले पनि छ्यालिस सालको संविधानको कुरा गर्नुभएको छ सडचालिस सालको संविधानमा त्यहाँबाट चाहिँ कोर्स बिग्रेको हो कोर्स करेक्सन गर्नुपर्छ भन्नुभएको छ तर हामी के भन्छौँ भने बागमतीमा धेरै पानी बगिसक्यो अब सडचालिस सालको संविधान पनि सोरसोर होइन र अर्को कुरा के भन्नु होला भने हामीले राजाको कुरा गरेपछि राजा स्थापित गर्नुपर्छ भन्ने कुरा गरेपछि हामीलाई प्रजातन्त्र विरोधीको रूपमा चाहिँ हेरिएको छ जबकि हामी प्रजातन्त्र विरोधी होइनौँ स्वयं राजा पनि प्रजातन्त्रको विपक्षमा छैनन् कहिले पनि थिएनन् त्यो एउटा परिस्थिति बस देश सङ्कटमा गएको बेलामा एजे राजा उहाँले दायित्व निर्वाह गरेको हो जसलाई गलत अर्थ लगाएर विदेशीको कुरा सुनेर तपाईँको चाहिँ विदेशी उचालेर सत्ता स्वार्थको लागि जो नेताहरू आए त्यसले मुलुकलाई कहाँ पुर्यायो त आज देशको स्वाभिमान कहाँ छ देशको गौरव कहाँ छ नेपाली जनताको अवस्था के छ आज किन एक करोड दाजुभाइ विदेशिनु परेको छ आज किन हाम्रा चेलीबेटीहरू विदेशको डान्स बारमा पुग्नु परेको छ आज ब डिब्बाका डिब्बा लासहरू आइरहेका छन् आज रोज इकोनोमी फेल छ बजेट घाटा हेर्नुहोस् वैदेशिक ऋण हेर्नुहोस् आन्तरिक ऋण हेर्नुहोस् रिभेन्यू हेर्नुहोस् कहीँ छ यस्तो अवस्था देशलाई पुर्याएर अब तपाईँको कुनै पनि बेला कर्मचारीले तलब पाउन नसक्ने अवस्था हुन्छ कुनै पनि बेला यहाँ तपाईँको चाहिँ अब खाद्यान्नको भाउ अचाक्ली बढेर जाने अवस्था छ अहिले पनि उसले एउटा प्रश्न गरेका थिए यत्र वर्षभन्दा राजाले चलाएको देश हो त्यो बेलामा के गर्न सक्यो त राजाले भनेर त केपी शर्मा उसले प्रश्न गरे ए बाबा आजको जस्तो अवस्था त थिएन नि त्यो बेलामा राजाको बेलामा एक करोड नेपाली विदेश नगर भाषणको लागि जानुपर्ने अवस्था थिएन नि त्यति बेला जनसङ्ख्या नि त त्यति थिएन नि त ए बाबा जनसङ्ख्याको त कति थियो एक करोड थियो डेढ करोड थियो डेढ करोड पचहत्तर लाख गएको थियो त थिएन नि हिजो हि काम पाएको थिए हि गरेर खाएका थिए कृषिमा राम्रो थियो नि त औद्योगिकरण थियो थोरै व्यक्ति थिए त्यहाँ कृषि राम्रो कुरा त्यही त भनिदिइरहेको छु हिजो औद्योगिकरण थियो हिजो औद्योग बेचेर खाए कृषिमा हाम्रै कृषिले हामीलाई गर्छ हामीहरू खाँदैन बेच्थ्यौँ बुझ्नु भएन त्यो बेला जनसङ्ख्या थोरै थियो इकोनोमी अहिलेको जस्तो चाहिँ तपाईँको विविधिकरण थिएन लिमिट चाहिँ तपाईँको देशको रेभेन्यू थियो त्यो रेभेन्यूले पनि त्यो पैसाले पनि जति विकास निर्माण भएको छ हेर्नुहोस् त हिजो राजाको पालामा र आजको के फरक छ भन्नु होला भने आज एक अरबको पुल बनाउनु छ भने यिनीहरूले पाँच अरबको इस्टिमेट गरेर तपाईँको चार अरब चाहिँ तपाईँको खान्छन् हिजो राजाको पालामा एक अरबको पुल बन्नुहुन्थ्यो भने एकै अरबमा बन्थ्यो होइन एक्का दुक्का हन्ड्रेड पर्सेन्ट तपाईँको शून्य भ्रष्टाचार भन्ने कुरो संसारमा काहीँ पनि हुँदैन काहीँ न काहीँ हुन्छ त्यो नगण्ने रूपमा नोमिनल रूपमा थियो आज त ता तपाईँको भ्रष्टाचार बिना के काम हुन्छ त भन्नुहोस् त आज मन्त्री कुर्सीमा जाने बित्तिकै सचिवलाई के भन्छ भने सचिवजी चुनाव लड्नु पार्टीलाई हेर्नुपर्छ ल ल मलाई झकिसक्नुहुन्छ सहयोग गर्नुहोस् जति सक्दो चाहिँ तपाईँको चाहिँ मलाई पैसाको व्यवस्था ल्याइदिनुहोस् यज्ञ जे गर्नुपर्ने हो गर्नुहोस् तर मलाई पैसा चाहियो प्रत्येक मन्त्री आज यही कुरा गर्छ आज तपाईँको हेर्नुहोस् न आठ अरबको आज संसारको सबभन्दा राम्रो सेक्युरिटी प्रेस मेसिनको दाम आठ अरब छ तेइस अरब रुपियाँमा तपाईँको पुऱ्याएर पनि अझै गोकुल बास्कोटा एक अरब बनाउनुहोस् भनेर चाहिँ चौबिस अरबमा चाहिँ बनाउनुहोस् भनेर सजिलै भनेको तपाईँको चाहिँ डाइलग अडियो रेकर्ड त तपाईँ हाम्रो अगाडि आयो नि बुझ्नु भएन त मन्त्री कहाँ छन् त देश कहाँ छ त आज कहाँ भ्रष्टाचार छैन आज त्रिभुवन युनिभर्सिटीको अवस्था हेर्नुहोस् त जग हो नि शिक्षा चाहिँ कुनै पनि देशको उन्नतिको जग हो शिक्षामा तपाईँको कुन हाल छ सर्टिफिकेट कसरी किन्दो रहेछन् त्यहाँ कस्तो तालाबन्दी छ त्यहाँ पढाइ हुँदैन त्यहाँ कुनै चाहिँ क्वालिटीको शिक्षा निस्केको छैन बुझ्नु भएन व्यस्त छ हेर्नुहोस् युनिभर्सिटी हालत त्यो छ बुझ्नु भएन विकास निर्माणको कुरा गर्नुहुन्छ भने हेर्नुहोस् सत्ताइस सालमा यो रिङ रोड राजा महेन्द्रले बनाएको रिङ रोड आज कति भयो चालिस वर्ष पचास वर्ष पनि भन्दा पनि बढी भयो नि अर्को रिङ रोड यहाँ बन्न सकेको छैन कथा बन्छ कहानी बन्छ योजना बन्छ नारा बन्छ गफ बन्छ योजना हुँदैन बुझ्नु भएन तपाईँले दुई वर्षमा पुल बनाउने भनेका छन् दस वर्षमा बन्दैन मेलम्चीमा सात वर्षमा सत्र अरबमा बनाउँछु भनेको मेलम्सी तिस वर्ष लगाए पैँतिस अरब खर्च गरे त्यो मेलम्सीले काम नदिएर अब वैकल्पिक वाटर लिफ्टिङ गर्ने के के गर्ने भनेर फेरि अर्को योजना बुन्दैछन् बुझ्नुभयो त यो अवस्था अवस्था हो तपाईँहरू पनि त एकजुट हुन सक्नुहुन्न राजावादीहरूको पार्टी हेर्ने हो भने पचास साठीवटा छ सा, यो मोर्चा हेर्ने हो भने हजारौँ छ यो मोर्चा धेर बन्ने पार्टी धेर बन्ने एकलौटी हुन नसक्ने यसको यसको चाहिँ घाटा त तपाईँ आफैलाई यो कस्तो रहेछ भन्नुहोला भने पार्टी र राजावादी भन्नु फरक कुरा हो बुझ्नु भएन राजावादी भन्ने बित्तिकै त्यहाँनिर तपाईँको चाहिँ पार्टी जस्तो हुँदैन रहेछ पार्टी अनुशासन पार्टीको जस्तो एउटै उसमा चाहिँ ल्याउने हुँदो रहेछ विभिन्न ठाउँबाट चाहिँ त्यो गरिरहेको हुन्छ एक किसिमले हेर्ने हो भने रात दिन तपाईँको नयाँ नयाँ चाहिँ उम्रिरहेको छन् अब जस्तो हाम्रो दुर्गा पर्सा अहिले चाहिँ हाइलाइट भइरहनु भएको छ त्यस्तो बेलामा भइरहेको छ आइरहेको छ तर एक किसिमले हेर्दाखेरि त्यो जनमत त बढेको छ तर के हो भन्नु होला भने सङ्गठित रूपमा एउटै योजना एउटै उद्देश्य र एउटै नेतृत्व बनाएर जान नसकेको सही कुरा हो त्यसको लागि हामीहरूले प्रयास गरिरहेका छौँ अब त्यही भएर मैले चाहिँ हिजो मेरो पुनरुत्थानवादी शक्ति भन्ने थियो आफ्नो पार्टी होइन त्यसलाई मैले चाहिँ अहिले हामीले चाहिँ केही साथीहरू मिलेर हामीले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा भनेर बनाएको छौँ जसको संयोजक अध्यक्ष नै छु होइन अब हामीले यो प्रयास गरिरहेका छौँ अब यो बिस्तारै क्रमशः जुट्ने कुरा बढिरहेको छ अहिले हामीले जस्तो मैले मैले चाहिँ के गरिरहेको छु भने जस्तो दुर्गा परसाईजी चाहिँ अहिले आउनुभयो नि त्यसलाई सम्पूर्ण साथीहरूलाई मैले अहिले सहयोग पुऱ्याइरहेको छु दुर्गा परसाईको विषयमा तपाईँले आफ्नो विचार राख्दै गर्दाखेरि दुर्गा परसाई चाहिँ कतिपयले स्वार्थी व्यक्ति हो कहिले माओवादी कहिले एमआरए त्यसपछि अहिले राजावादी भएका छन् भन्छन् तपाईँको के छ यो विषयमा हेर्नुहोस् कमजोरी नभएको दुनियाँ कुनै मान्छे हुँदैन सानोतिनो कमजोरी जोसम्म नै हुनसक्छ बुझ्नु भएन जहाँसम्म दुर्गा प्रसाईको कुरा छ उनलाई मेडिकल माफिया भनिएको छ मेडिकल तपाईँको चाहिँ त्यो विद्यार्थी प्रभाव लाइसेन्स दिएको छैन हेर्नुहोस् है तपाईँको उतापट्टि उहाँले चाहिँ हस्पिटल खोल्नु छ ऋण छ भने तपाईँको अरूमा शान्तसम्मको उहाँले ब्याज तिर्नु भएको छ बुझ्नु भएन कुनै प्रमाणित कुरा छैन यहाँ नेपालमा के छ भन्नुहोला भने कसैले केही काम गर्यो भने खुट्टा तानी बानी छ बुझ्नु भएन अब अहिले त झन् तपाईँको के छ भने दुर्गा परसाईले राजा शहीदको प्रजातन्त्र भनेर आइरहनु भएको छ नि होइन अब यहाँ के छ भन्नु होला काङ्ग्रेस र कम्युनिस्ट ज्वरो आयो ज्वरो आइसकेपछि बत्खडी गर्न सुरु गरे होइन अब फेरि अर्को कुरा चाहिँ के छ भने दुर्गाजीले पनि राजेन्द्र लिङ्गदेलको त्यसरी तपाईँको चाहिँ पछि नपरेको हुन्थ्यो उछिो नकाटेको हुन्थ्यो अब त्यसले गर्दा राजेन्द्र लिङ्गदेल अब मोहन श्रेष्ठहरू चाहिँ पछि लागेर मोहन श्रेष्ठले त के भन्दै थिए भने सबै जति पनि राजावादी यस्ता चाहिँ <coughs> पानीको <हुँ। coughs> फोकास उठिरहन्छन् यी केही पनि होइनन् हामी हो भनेर चाहिँ बडो घमण्डले कुरा गरिरहेको देखिन्छन् अब यसले के देखिन्छ भने त्यो नन पोलिटिकल भर्सनहरू चाहिँ त्यो आइरहेको छ अब राजेन्द्र लिङ्गेजीले पनि अब तपाईँको चाहिँ ब्याङ्क ठग्नी भनेर चाहिँ हिजो बोलिरहनु भएको थियो म यो अनावश्यक कुरा हो हेर्नुहोस् ब्याङ्क ठग्थ्यो भने आज चाहिँ ब्याङ्क ठग्या मान्छे बाहिर हुन्छ ब्याङ्कले कारोबार कारवाही गर्छ नि त त्यस कारण यी इत्यादि कुराहरू चाहिँ व्यक्ति तपाईँको व्यक्तिगत रूपमा चाहिँ तपाईँको जुन आइरहेको छ नि जबकि मुद्दा एउटै छ काम एउटै गर्नु छ के राजेन्द्र लिङ्गदेन्द्रले मात्रै राजा ल्याउनुपर्छ भन्ने छैन नि दुर्गा प्रसादले ल्याउनु सक्छन् राजा त साझा हो नि भोलि पर्सनली राजा भन्यो भने पनि हामीले समर्थन गर्छौँ भोलि एमाले काङ्ग्रेसले राजा हामी त सबैले राजा भनिदिऊन् सबैले राजा भन्नुपर्छ राजा यस्तो संस्था हो त्यो शेखर शेखरङ रामाजीको नजिक भन्नुभयो नि त्यो होइन कसैको नजिक होइन उहाँ सबै नेपालीको बराबर वा सबैको अभिभावक सबैको साझा त्यो संस्था हो त्यसकारण चाहिँ यदि तपाईँले चाहिँ राजा भने बित्तिकै राप्रपाको पेवा भनेर रा जुन सोचिन्छ राजा भने बित्तिकै राप्रपामा जानै पर्छ भन्ने जो कन्सेप्ट छ त्यो भनेको तपाईँको राजाको अर्थ नबुझेको कुरा हो आज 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 स्वतः ज्ञानेन्द्र शाह अहिलेसम्म कुनै पनि पोलिटिकल प्रोग्रामहरूमा पोलिटिकल नेताले बोलाएको भनौँ न होइन कुनै पनि नेताले बोलाएको कार्यक्रममा सहभागी भएकै रहन्छन् रेकर्ड पनि हामीले हेऱ्यौँ पल्टाएर हेऱ्यौँ यो पहिलो रहेछ ज्ञानेन्द्र साहब चाहिँ यसै दुर्गा प्रसाईको निम्तोमा त्यो पनि सडकमा हजारौँ लाखौँको भिडमा गएर कार्यक्रममा सहभागी भएर बोल्नु भएन होला तर सहमति जनाइदिनु भयो त्यो देख्दाखेरि चाहिँ अधिकांशको भनाइ चाहिँ जस्तो राजेन्द्र लिङ्गदेला भन्दा पनि दुर्गा प्रसाईलाई पो पत्याए भन्न थालेको होइन हेर्नुहोस् मैले बुझेसम्म राजाको जति पनि भ्रमणहरू भएको छ नि सबै बोलाएरै जानुभयो हिजो मठ मन्दिरले बोलाउँथ्यो मठ मन्दिरमा जानुभयो आज चाहिँ सामाजिक आर्थिक समस्या लिएर चाहिँ दुर्गा पर्सा आए त्यो वास्तविक समस्या बोकेकै छ आज देशमा चाहिँ लाखौँ मान्छे चाहिँ ब्याङ्कको पैसा तिर्न नसक्ने अवस्थामा पुगेका छन् हँ व्यापार घाटा छ विकास निर्माणको काम हुँदैन पैसा चलाएमान नभइसकेपछि तपाईँको तरलता छ बुझ्नु भएन ब्याङ्कमा पैसा ऋण लिनु गयो ऋण छैन तपाईँको निक्षेप बढेर तपाईँको चाहिँ सात आठ पर्सेन्टमा चाहिँ तपाईँको चाहिँ ऋण दिने अहिले अठार अठार पर्सेन्ट लाउने त्यो कुनै चाहिँ तपाईँको चाहिँ त्यो कुनै पनि सभ्य र एउटा चाहिँ तपाईँको चाहिँ एउटा अस सिस्टम होइन घर खेत खाने कुरा भयो नि त्यस्तै जे जनताको आवाज बोल्नु चाहिँ उठाएर उठाउँछु आउनु पर्यो सरकार भनेर गएर दैलोमा निवेदन गरेपछि राजा जानु जानुपर्छ राजाले राप्रपाले बोलाओस् न जानुपर्छ अन्त काङ्ग्रेस एमआलएले बोलाओस् महाराधिराजले बोलाएको ठाउँमा जानु जानुपर्छ र जानुहुन्छ जस्तो मलाई लाग्छ र कुनै पनि उहाँ त कसैको होइन नि त उहाँको त कुनै कसैको निजी राप्रपाको मात्रै होइन नि त उहाँ त नेपाली जनताको हो जनताले जहाँ बोलाउँछ हिजो महाराधिराजले हुन्छ मलाई म जहाँ जहाँ गएँ त्यहाँ बोलाएको ठाउँमा गएँ हिजो मठ मन्दिरले बोलाउँथ्यो मठ मन्दिरमा गएँ होइन तपाईँले कुनै सामाजिक संस्थाले बोलाउनुहोस् म जान्छु राजनीतिक पार्टीले जान्छु हो बोलाउनु जानुहुन्थ्यो होला तर अहिलेसम्म कुनै पनि पोलिटिकल प्रोग्रामहरूमा त सहभागी नभएको त होइन बोलाउनु पर्यो नि त त्यो वातावरण नभएर बोलाउन सकेन नि त योभन्दा अगाडि कमल थापाले किन बोलाउन सकेनन् योभन्दा अगाडि चाहिँ सँगै राजेन्द्र लिङ्गदेवले किन बोलाउन सकेनन् होइन किन बोलाएन नि त विश्वास त खोइ त आफ्नै पार्टीलाई होइन होइन राजाको आफ्नो पार्टी होइन राप्रपा भनेको राजा स्थापना गर्नुपर्छ भन्ने चा पार्टी चाहिँ हो त राजाको आफ्नो पार्टी होइन राजाको आफ्नो पार्टी हुँदैन बुझ्नु भएन तर त्यो पक्षमा त हिँडिराखेको हो नि त पटक पटक राजालाई भेट्न सक्ने मान्छे राजालाई आउन उचित किसिमले बनाउनु पर्यो नि त उनले के भने म पचासौँ हजारको मास जम्मा गर्छु सरकार होइन एकचोटि आर उद्घाटन गर्दैछु राजाले त कोही पक्षी ल्याउँछ त्यसो भनेर उता दुर्गा प्रसादले म पचास हजार मान्छे ल्याउँछु आउनु पर्यो सडकमा आउनु पऱ्यो राजा पनि आउँदैन गएको मात्रै त्यसो भइकन होइन उसले उद्घाटन भने दियो जलाइदिए झलदी बक्स्यो होइन भोलि म त भन्छु खड्ग प्रसाद होलीले बोलाउनु पर्छ शेरबहाड देउवाले पर्छ प्रचण्डले बोलाउनु बोलाउनुपर्छ हुँदोमा तपाईँ हेर्दै जानुहोस् यो सबैले बोलाउन बाध्य हुन्छ किनभने यो देश नि गणतन्त्र यिनले भन्या जस्तो भएन नि पैसा वाम वाम्ती खाने नारा मात्रै प्रजातन्त्रको लाउने नेतामुखी शासन व्यवस्थाले जनतामुखी शासन व्यवस्थालाई प्रजातन्त्र भन्छ तपाईँहरू त अहिले त एकदम त्यो पानी बिनाको माछा जस्तै उफ्रिरह मात्रै हो भन्छन् धेरैले होइन होइन सुन्नुहोस् न खोइ त बहुमत कहाँ छ अब राप्रपाले त्यो एजेन्डा बोकेर गएको राप्रपाले जम्म चौध सिट सिट छ बल्ल बल्ल खोइ त एजेन्डालाई स्वीकारेको जनताले त्यो राजाको मात्रै कुरा कुरा छैन होइन विभिन्न कुराको हिसाब हुन्छ तपाईँको चाहिँ अब जस्तो लोकप्रियतावादी पार्टी अब रवि लामु छानेको पनि आयो होइन त्यसले पनि केही भोट काट्यो अब काङ्ग्रेस कम्युनिस्टमा पैसा छ पैसाले नै काम गर्छ गर्छसँग नि छ नि सबभन्दा बढी पैसा त राजासँग छ पार्टीसँगको जस्तो पैसा व्यक्तिसँग के हुन्छ राजाको राजा पनि त विश्वको धनाटेभित्र त राप्रपाकै चाहिँ तपाईँको नेताभित्र पर्नुहुन्छ होइन सुन्नु राज्यको पैसा लुट्नु र व्यक्तिको पैसा भनेको ठुलो कुरा हुँदैन बुझ्नु भएन फेरि करप्सन गरेर धन होइन नि उहाँको त पैतृक भने त ल खर्च गरेर ल्याउन सक्ने कुरा त रहेछ होइन राजाले पैसा खर्च गरेर राजा आउन चाहँदैनन् जबसम्म नेपाली जनताले बुझ्दैनन् आफ्नो देशलाई माया गर्दैनन् यदि देशलाई जनताले साँच्चीकै माया गर्ने आफ्नो भाग्य र भविष्य साँच्चीकै बदल्ने हो भने राजा चाहिन्छ र राजा आउनु भनेको मतलब मैले पनि राजाको सक्रिय शासन एउटा व्यक्तिको शासनको लागि मैले पनि राजा भनेको होइन देश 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 तो तो हो देशमा उपद्रव हो देशको अस्तित्वमाथि सङ्कट आयो त्यस्तो बेलामा राजाले केही एक दुई वर्ष चलाएर फेरि डेमोक्रेसीलाई ट्र्याकमा ल्याएर गर्ने काम त्यो एउटा दायित्वभित्र पर्छ तर सामान्यतया जनताको शासन जनताले नै गर्ने हो जनताको शासन जनताले गर्न नसकेको अवस्थामा मात्रै राजाले फेरि समस्या समाधानको लागि चाहिँ एउटा सहयोगको भूमिका सकारात्मक रूपले गर्ने हो यो व्यवस्थालाई टेकेर राजा पर्छ भन्नेमा हो राप्रपा जस्तै कि होइन यो व्यवस्था पत नै पत्किनुपर्छ सिधा हिसाब छ आठ खरब आम्दानी छ सोह्र खरब खर्च छ व्यापार घाटा छ निर्यात शून्य छ आयातै आयात झाकिएको छ परनिर्भर छ कति दिन टिक्छ यसरी देश विकास हुन्छ ला करोडौँ मान्छे बाहिर छन् रोजगारी अहिले पचास साठी लाख तपाईँको चाहिँ सरकारकै डाटाअनुसार अनौपचारिक क्षेत्र र औपचारिक क्षेत्र पचास लाख बेरोजगार देशभित्रै छ बुझ्नु भएन डाँडा काँडा सबै बन्जर भएको छ खेतीपाती छैन बुढाबुढी मात्रै छु होइन मात्रै त्यस्तो अवस्था छ युवै पाइँदैन अनि देशको तपाईँको चाहिँ जमिन चाहिँ तपाईँको चाहिँ बन्जर हुने बुझ्नु भएन अब खाद्य समय धान चामल मकै तेल आदि इत्यादि ते सारा तपाईँको चाहिँ आयात गरेर कहिले देश उमो लाग्ने कहिले नेपालीको भाग्य बन्ने कहिले नेपालीले उन्नति गर्ने अनि कति दिनसम्म मुलुक टिक्ने रहने प्रश्न त यहाँ छ नि त्यस कारण हामीले हेर्दाखेरि यो देशको अवस्था एकदमै सङ्कटपूर्ण छ एकदमै जर्जर छ त्यसले गर्दाखेरि राजा ल्याउँ र यस्तो डेमोक्रेसीको चाहिँ हामीले प्रयोग गरौँ जो चाहिँ जनता जनमुखी होस् बुझ्नु भएन जनताहरूले चाहिँ यी रोजगारी पाउन् आत्मनिर्भर अर्थतन्त्र होस् देशको स्वाभिमान बढोस् आफ्नो संस्कृति बचोस् आफ्नो पहिचान बचोस् यो हिसाबले हामीले तपाईँको चाहिँ एउटा राष्ट्रवादी आन्दोलनको चाहिँ एउटा चाहिँ कले तपाईँहरू अब प्रष्ट रूपमा तपाईँहरू यो यो व्यवस्था फेरि बदल्नका लागि चाहिँ सहकार्य गर्न तयार हुनुहुन्छ दुर्गा प्रशासन कोहीसँग पनि कोहीसँग पनि यो व्यवस्था बद्लेर राजासहित फेरि डेमोक्रेसीमा हामी सम्झौता गर्नेवाला छैनौँ हामीलाई राजाको कुरा गर्नेबित्तिकै यी काङ्ग्रेस कम्युनिस्टले कसरी देश जनता ठगिरहेछन् भने यिनीहरू निरङ्कुस्तावादी हो यिनीहरू प्रजातन्त्रमा आस्छन् भनेर हामीलाई ठगिरहेका छन् जबकि होइन शेखरजङ रायमाझी पनि एक एक्काइसौँ शताब्दीको देश विदेश घुमेको देश विदेशमा पढेको एउटा शिक्षित व्यक्ति भएको हुनाले हामी आजको यो एक्काइसौँ शताब्दीमा हामीले चाहिँ ती पुरातन शासन व्यवस्था होइन कि राजा हाम्रो देशको अस्तित्वको लागि अखण्डताको लागि साझा एउटा रेफ्रीको भूमिका युवाको भूमिका राख्ने र जनमुखी प्रजातन्त्र जनतामुखी प्रजातन्त्रको लागि हाम्रो लडाइँ हो वास्तविक लडाइँ हाम्रो प्रजातन्त्रकै हो देश चलाउने राजाले चाहिँ होइन देश चलाउने जनताले नै हो तर राजा चाहिँ देखाउनु पर्यो राज हुनै पर्यो राजा रेफ्रीको भूमिकामा हुनु पर्यो यहाँ राष्ट्र कार्यकारी राजै हुनु पर्यो राष्ट्रपति शासन फेल भयो नि आज हेर्नुहोस् न राष्ट्रपतिको चाहिँ तपाईँको चाहिँ यो जुन भाँड भैलो नि त राष्ट्रपति कार्यकारी जस्तै गरिरहेछन् तपाईँको चाहिँ रामवरणले अब तपाईँको चाहिँ सेनाको चाहिँ निर्णय हेर्नुहोस् न के -कार भयो रामवरणले पनि संविधान मिचे यिनले पनि अहिले अस्ति संविधान मिच्छिन् अब नागरिकता त्यसरी बिल आयो बुझ्नु भएन त के भइसक्यो भने यिनले बिस्तारै तपाईँको राष्ट्रपति चाहिँ यिनले आफ्नो चाहँदाखेरि कार्यकारीको भूमिकामा राख्ने भनेर एउटा चाहिँ देशको यसको जुन संविधानको जो एउटा भावना छ नि त्यो माथि यिनीहरूले नै कुठाघात गरेका छन् यसको मतलब यो संविधानलाई थिलो थिलो बनाएर यो संविधान निकममा बनाउने पनि यिनै हुन् तर संविधान आफैमा राम्रो थिएन तर त्यो कुरो राम्रो छैन भन्ने कुरा चाहिँ अझै यिनैद्वारा प्रमाणित भएको भन्ने कुरा चाहिँ हामीले देखिरहेको छौँ यो भन्दै गर्दाखेरि अहिले जसरी राजेन्द्र लिङ्गदेल र सँगै दुर्गा परसाईको वार देख्नुभयो होला सामाजिक सञ्जालमा अहिले दुईको वार छ दुर्गा परसाईको अहिलेको नयाँ पार्टी अब पार्टीको घोषणा नगरे पनि त्यो नयाँ पार्टी हुँदैछ त्यो पार्टीमा राप्रापाका आदिजसो केन्द्रीय सदस्यहरू नि त्यतैतिर जान थाले भनेर दुर्गा परसाईले बोल्दै हिँडेका छन् यता राजेन्द्र लिङ्गदेलले दुर्गा परसाई भनेको फटा हो देशको पैसा बाहिर लाने फटा हो देशलाई डुबाउने ऋणमा पुद्याउने फटा हो भनेर रा बोलिरहेछन् अब तपाईँहरू दुर्गा प्रसादलाई बढी विश्वास गर्नुहुन्छ कि राजेन्द्र लिङ्गेल यता हेर्नुहोस् अब हाम्रो सैद्धान्तिक हिसाबले हाम्रो पृष्ठभूमिको हिसाबले राजेन्द्र लिङ्गदेल हामीसँग नजिक छ बुझ्नु भएन र हामीले गएको चाहिँ निर्वाचनमा पनि आ, कमल थापा भर्सेस जो राजेन्द्र लिङ्गदेल थियो त्यसमा पनि राजेन्द्र लिङ्गदेल जित्नुपर्छ भन्ने हामीले भावना थियो र हाम्रो चाहिँ अप्रत्यक्ष रूपमा सहयोग थियो र अहिलेको निर्वाचनमा पनि राजेन्द्र लिङ्गदेलको पार्टीलाई हामीले अप्रत्यक्ष रूपमा सहयोग गरेकै थियौँ यता के के केपी ओलीले पनि त सहयोग गरेका हुन् त्यो हेर्दाखेरि त होइन केपीओल सरकारमा फेरि राजेन्द्र लिङ्गदेले पुगेका छन् खोइ त तपाईँहरूको सिद्धान्त र विधिलाई उहाँले स्वीकार्नु भएको होइन ठिक छ त हाम्रो पूर्ण रूपमा राजेन्द्र र हामी एकै ठाउँमा त म पनि हाम्रोमा हुन्थ्यो नि त म राप्र बाबन्दा बाहिर किन छु भने हामी पूर्ण केही कुरामा सहमति छ चा। तर केही कुरामा असहमति छ नि त हामी आन्दोलनको माध्यमबाट मात्रै परिवर्तन हुन्छ भन्छौँ भने उनी चाहिँ यो संविधानकै माध्यमबाट हुन्छ भन्ने पक्षमा छन् यो मूलभूत हाम्रो फरक त छ तर पनि हामीले तपाईँले तुलनात्मक रूपमा कुरा गर्दाखेरि राजेन्द्र लिङ्गेल धेरै वर्षदेखि तपाईँको राजा होइन तपाईँको चाहिँ तपाईँको चाहिँ यो जुन मुद्दाहरू छ नि हाम्रा बोकिरह हुनाले उनीलाई हामीले अविश्वास गर्ने ठाउँ छैन राजेन्द्र लिङ्गदेलले गरेको कामको हामीले चाहिँ हिजोको देखिको कामको हिसाब गर्दाखेरि उसलाई नम्बर जान्छ तर दुर्गा परसाईले आउनै हुँदैन दुर्गा परसाईले राजा भोग्नै हुँदैन प्रचण्डले राजा भोग्नै हुँदैन तपाईँको चाहिँ खेपी ओरीले राजा भोग्नै हुँदैन शेरबहादुर शेखर कोइरालाहरूले राजा भोग्न हुँदैन भन्ने मान्यता फेरि त्यो मान्यतामा हामी छैनौँ त्यसकारण तपाईँको चाहिँ अब म त के भन्छु भने प्रत्येक नेपालीले राजा भोग्नुपर्छ प्रत्येक नेपाली राजाको पक्षमा आउनुपर्छ राजाको पक्षमा आउनु भनेको देशको पक्षमा आउनु हो देशको पक्षमा आउनु भनेको शान्तिको पक्षमा आउनु हो आफ्नो परम्पराको पक्षमा आउनु हो आफ्नो तपाईँको चाहिँ संस्कारको पक्षमा आउनु हो र आफ्नो उज्जवल भविष्यको पक्षमा आउनु हो भन्ने चाहिँ हाम्रो ठहर छ हामी देखेका छौँ र हामीले मौका पायौँ भने यो कुरा हामी प्रमाणित पनि गर्छौँ अबको यो राष्ट्रपतिको विषयमा थोरै केन्द्रित रहौँ मैले यहाँ राजा नजोडौँ भन्ने विषयमा छु राष्ट्रपति भनेपछि अब समग्रमा अहिलेको परिस्थितिसँग केन्द्रित रहँ अहिले सत्ता गठबन्धन र सत्ता बाहिरका गठबन्धनको लडाइँ छ राजनीतिमा सत्ता गठबन्धनमा छिरेको दल फेरि सत्ता बाहिर अर्को नयाँ गठबन्धन बनाउने तयारीमा छ र राष्ट्रपति निर्वाचनको लागि अहिले सत्ता बाहिर लडाइँ भइरहेछ सम्भवतः यो अन्तर्वार्ता आउँदासम्म नयाँ सत्ता गठबन्धनको निर्माण हुने सम्भावना देखिएको छ काङ्ग्रेसको इन्ट्री हुँदैछ र यो देखिँदै गर्दाखेरि राष्ट्रपति कस्तो आउलान् के देख्नु भएको छ के परिस्थिति बन्न सबभन्दा ठुलो कुरा के थियो भन्नुहोला भने हिजो तपाईँको जुन गठबन्धन थियो सहितको गठबन्धन त्यो गठबन्धनमा को जुन किसिमको परिणाम आयो त्यो परिणामले ठुला पार्टीहरू निर्णायक थिएनन् त्यहाँनिर चाहिँ सङ्ख्याको आधारमा पुष्पकमल दाहाल निर्णायक हुन गए अब देउबारले आफ्नो सत्ता लोलुप्ताको लागि भन्नु या मन्दबुद्धिले गर्दाखेरि तपाईँको चाहिँ प्रचण्डलाई दिएनन् प्रचण्डले चाहिँ आफ्नो त्यो फाइदा उठाएर ओलीसँग मिलेर बनाए ओलीसँग बनाइसकेपछि चाहिँ के हो भने प्रचण्डले के हो नहोला भने गृहमन्त्री रवि लामे दिनु अर्थमन्त्री एमाले पाउने त भए भर्का चाहिँ तपाईँको ठुल्ठुला मन्त्रालय पाउने त चेपुवामा परेपछि के गर्यो भने पुष्पकमलले प्रधानमन्त्री भए तापनि आफ्नो भविष्य अध्यक्ष देखिसकेपछि उसले चाहिँ कङ्ग्रेससँग कङ्ग्रेससँग सहमति मागे कङ्ग्रेसले पनि भोट दियो होइन र त्यो अवस्थामा के चाहिँ भनौँला भने चाहे सहमति भनौँ चाहे जेसुकै भन्नुहोस् त्यहाँनिर चाहिँ के छ भनौँला भने यदि एमालेसँग भएको सहमतिअनुसार एमालेको राष्ट्रपति नहुने हो भने कुनै पनि बेला सरकार ढल्न सक्ने भावनाले भित्री रूपमा कङ्ग्रेसको शेरबहादुरजी र तपाईँको चाहिँ प्रचण्डबिचमा चाहिँ सहमति थियो र रा काङ्ग्रेसको राष्ट्रपति बनाउने म देखिरहेको छु कङ्ग्रेसको राष्ट्रपति भइसकेपछि एमाले अब के गर्छ अब सत्ता तुरुन्तै छोड्न पनि सक्छ अझै सत्ता लम्ब्याएर चाहिँ अरू कुरामा बार्गेनिङ गरेर जान पनि सक्छ त्यो अवस्था रहन्छ र कङ्ग्रेसकै राष्ट्रपति नभइकन त प्रचण्ड सुरक्षित छैनन् प्रचण्डले सहमति खोजेर त उसको पद सुरक्षित छैन त्यस कारण सहमति भन्ने शब्द प्रयोग गरे पनि त्यो काङ्ग्रेसकै राष्ट्रपतिको चाहिँ लागि उनी लागिरह भन्ने कुरा त स्पष्ट देखिन्छ गेम होला त फेरि अब के शक्तिको कि देशभित्रकै शक्तिको के होइन अब देशभित्रको शक्तिको हुन्थ्यो भनेदेखि त अर्कै कुरा हुन्थ्यो तपाईँको चाहिँ उम्मेदवार उठ्थे सांसदलाई विश्वास गर्थे होइन अब यो सबै परिबन्ध तपाईँको एसडी मुनिका चाहिँ तपाईँका प्रस्तावहरू अब चाहिँ विदेश सचिव भारतीय विदेश सचिवको दौडाइ विभिन्न हिसाब लिएर यिनको हिजोको पृष्ठभूमिले गर्दाखेरि यिनले बाह्य शक्ति रिजाउने काम चाहिँ गर्छन् भनेको भारतै हो सबभन्दा ठुलो त हाम्रो भारतै हो तपाईँहरूलाई पनि लाग्ने आरोप त्यही हो नि त फेरि विस्तारवादकै आरोप पन्थीको छेउरि भारतको कुरा हिजो राजाले सुनेको भए हिजो चाहिँ भारतको कुरा सुनेको भए राजा त आजसम्म रहन्थे तर के हुन्थ्यो र निर्णय गर्ने क्षमता गर्ने चाहिँ उनीहरूको आदेश मान्नु पर्थ्यो राजाले त्यो भनेको भुटानी राजाको मोडलमा बस्न मानेको भए यो परिस्थिति राजा त गदी सुन पर्थेन नि त हो त्यस कारणले हामीले देशको कुरा सुन्छौँ देश हितमा कुरा गर्छौँ र छिमेकी राष्ट्रसँग सुमधुर सम्बन्ध राख्नुपर्छ लडेर झगडा गरेर होइन कि उनीहरूलाई सही के हो त्यो कुरा कन्भिन्स गर्ने चाहिँ तपाईँको क्षमता हुनुपर्छ योग्यता हुनुपर्छ भन्ने हाम्रो मान्यता हो त्यसकारण चाहिँ राष्ट्रवादीहरूलाई विस्तारवादी भन्ने त हास्यात्मक आरोप हो त्यो हुनै सक्दैन सबै यो अहिले हास्यात्मक आरोपको रूपमा तपाईँले लिनुहुन्छ हो त्यो त सम्भवै छैन नि राष्ट्रवाद भनेकै के हो देश हितमा देशभक्तिपूर्ण भावना भएको मान्छेलाई राष्ट्रवादी भनिन्छ भोलिसम्म एउटा नयाँ राष्ट्रपतिको नाम आउनु नै छ तपाईँको विचारमा यसो अनुमान गर्नुभयो होला नि मैले हेर्दा के छ भने काङ्ग्रेसभित्र त्यो आउँछ काङ्ग्रेसको कोर्टमा छ होइन अब काङ्ग्रेसमा शेरबहादुर देउबा र शेरबहा देउबाका गुट बाहेक चाहिँ शेरबाबुलाई राष्ट्रपतिमा खोज्न पायो भने सभापति आउँछ प्रधानमन्त्री खान पाइन्छ पछि होइन भन्ने हिसाबमा गगन थापाहरू रामचन्द्रहरू लगायत अब शेखर कोइरालाहरू चाहिँ देउबालाई चाहिँ राष्ट्रपतिले थन्कउनु पाए हुन्छ भन्नेमा छन् तर देउबाका समूहहरू चाहिँ राष्ट्रपतिमा गइसकेपछि उनीहरू असुरक्षित हुने अवस्था र कार्यकारिणी भइसकेका मान्छे राष्ट्रपतिमा जाने प्रचलन प्राय हुँदैन भारतमा त बिल्कुलै छैन त्यसले गर्दाखेरि चाहिँ त्यो अलिकति चाहिँ डेमोक्रेटिक हिसाबले त्यो राम्रो नहुने हिसाबले चर्चामा कार्यकारी नै जस्तो जस्तो माधव नेपाल अहिले शेरबहादुर तुरुप त ओलीले लास्ट आवरमा फ्याँकेको होइन त्यो तुरुप बाबुराम पनि फ्याँकेको थिएन बाबुराम पनि अब आशा चाहिँ थियो होइन नाम आइरहेको थियो अब धेरैलाई बाँट्दै पनि हिँडेको थिएँ प्रचण्ड र अहिले ओलीको काम हो राष्ट्रपति बाँट्दै हिँड्ने त्यो त देखिन्छ त्यो हास्यतमा त्यो जोगोराइ त भइरहेकै छ तर मैले हेर्दा रामचन्द्र पौडेल होला जस्तो लाग्छ रामचन्द्र पौडेल पक्का हो धेरै सम्भावना देखिन्छ उनी बनेनन् भने कि देउबारी होला कङ्ग्रेसभन्दा दे बाहिर त जान्न अब त्यस्तो परिस्थिति निर्माण भयो भोट हाल्दा एमआलएले किन हाल्नु पर्यो र एमाले त आफ्नो उम्मेदवार उठाउँछु भनिरहेकै छ नि यदि अनुसार मान्यो भने कुरो सोधिसक्यो भएन भने पनि अब हिजो भर्खर ईश्वर पोखरीको सुनिरहेको थिएँ हाम्रो उम्मेदवार रहन्छ भनिसकेपछि उनीहरूले देउबाल हाल्ने कुरो भएन बाँकी चाहिँ तपाईँको चाहिँ के छ भने माधव नेपाल समाजवादी उपेन्द्र होइन उपेन्द्रलाई उपराष्ट्रपतिको अफर गइरहेछ उपेन्द्र र तपाईँको चाहिँ प्रचण्ड र तपाईँको चाहिँ शेरबहादुरहरू मिलेर मिल्यो भने एक सय अडचालिस पुग्छ जित्छन् उनीहरूले जित्छन् त्यो अवस्थामा जित्छन् यता पनि अर्को नयाँ गठबन्धन बन्न सक्छ नि त एमाले पनि त कहाँ छोड्छ र आफ्नो घर गाडी छ तर म त्यो देख्दिनँ अब यहाँ के छ भने अन्तर्राष्ट्रिय शक्ति तपाईँलाई कुरा गर्नुभयो अब भारतको मुख पनि छ होइन चिन पनि हिँडिरह प्रयास गरिरहेको छ तर यसमा के छ भने भारतको बढी हस्तक्षेप भावनाले चाहिँ भारतकै बढी चल्छ यहाँ तर प्रचण्ड असफल हुन सुरु भइहाल्यो यो हुने बित्तिकै होइन काङ्ग्रेसतिर जाँदा सफल कि प्रचण्ड एमालेतिर अब उनी त्यहाँ सफल हुने त्यहाँ सुरक्षित महसुस गरे भए त किन काङ्ग्रेसमा जान्थे र त्यो उनी सुरक्षित महसुस नगरेको हुनाले नै उनको व्यक्तिगत रूपमा चाहिँ उनले कङ्ग्रेससँग बढी आफूलाई चाहिँ तपाईँको कम्फोर्ट पाएको हुनाले न कङ्ग्रेससँग गएर हो होइन उनलाई उनले त्यो देखाएका देखा। छन् हामीले हेर्दाखेरि त समष्टिमा त हामीले इनको यो खेलले त देश कहिले पनि अगाडि बढ्दैन अब भारतको कुरो भारतको इसारामा हिँड्ने होइन पराएको हिसाब यिनीहरू जनताको कुरा गर्दैनन् उनीहरू आफ्नो कुर्सी र उनीहरू प्रभुको चाहिँ तपाईँको चाहिँ से सुसार पाउ पाउमोल्ने काम गर्ने भन्नाले देश हितमा होइन कि देश झन्झन् प्रत्येक दिन यो देश माइनसमा गइरहेको छ घाटामा गइरहेको छ देशको स्वाभिमान गुमिरहेको छ गौरव गुमिरहेको छ देशको अर्थतन्त्र गुमिरहेको छ देशको सामाजिक परिस्थिति बर्बाद भइरहेको छ देशको संस्कृति मासिरहेको छ यो विघटनतिर

जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने अस्पतालको चक्कर लगाउनु पर्ने समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ लगातार दस वर्षको घुँडाको दुखाइ उठ्न बस्न गाह्रो शौचालय जानकै लागि आफ्ना घरका छोरा छोरीलाई सहयोग माग्नुपर्ने घुँडाको दुखाइ निको नहुँदै जीवन बिच्छ होला भन्ने सोचमा रहेका हुने मेरो नाम यस हो तिन नम्बर क्षेत्र बसन्तपुर बाोबा मेरो घुँडा दुखेर यस्तो समस्या थियो दस वर्ष त्यो दुख्दा दुख्दा हरान भए थिएँ एकैठा बसेर अब सक्नै नसक्ने सार्दा बुल्थ्यो हो मैले अब कसरी छोराहरू त्यो झनौँ नि हात समाएर डुलाउँथ्यो छोडिदियो भने त्यतिकै लड्ने यस्तो मेरो गाह्रो थियो के गर्ने अब म मर्छु मैले भनेर मानिसको जीवन एक्काइसौँ शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ दस वर्षमा त मानिसले जुनी नै फेर्छ होला अवस्था फेरिन्छ समय फेरिन्छ विचार फेरिन्छ सबै कुरा परिवर्तन हुन्छ यसराम भने हार मान्नेहरूमा परेनन् ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइन चोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्राली डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो अनि यति यति त्यो छ लाचोकमा त्यो छोरा लिएर आयो अँ मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको पेसा घट्छ अनि कसरत गरायो खुट्टाहरू सबै मैले त पाँच छ महिना खायो अनि राम्रै भयो म जम्मै काम गर्छु नि हलो चलाउँछु कोदालो चलाउँछु सबै अब मैले गर्छु गाई छ

जसको ज्वलन्त उदाहरण दस वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यस राम हुन् रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ